के भयो, यो एप्लिकेसन खुल्यो। यो एप्लिकेसन खुलेर आउनुभयो। यो त जति पनि छ यो मैले काम गरेको मेरो पुरानो डेटाको लिस्ट हो, हिस्ट्री हो। तर नयाँ डेटाको लागि यहाँ अप्सन दिइरहेछ। यस्तो खोल्न चाहनुहुन्छ भने यसमा क्लिक गर्नुहोस्। तर यहाँ मैले के छ नौलो पेज लिन चाहन्छु भन्ने नयाँ पेज हामी लिन चाहन्छौँ। त यहाँ के गर्छु, यहाँ ब्ल्याङ्क डकुमेन्ट भनेर दिएको छ। यहाँ लेखेका पनि छ कि ब्ल्याङ्क डकुमेन्ट। त यहाँ क्लिक गर्छु। जति छ यो ब्ल्याङ्क पेज जुन छ भन्ने यो मेरो पेज हो। कपी भन्नुहोस् न, कपीको पन्ना हो। हामी जे पनि लेख्छौँ भन्ने त्यो लेख्छ। ठिक छ। त अब यहाँ जुन दिएको छ यहाँ फाइल हो, यो सेभ गर्नको लागि अप्सन आउँछ। न्यू पेज, ब्ल्याङ्क पेज लिनको लागि ओपन, सेभ एज, सेभ न्यू नौलो पेज क्रिएट गर्नको लागि सेभ गर्न चाहन्छु भन्ने त्यहाँ क्लिक गर्नुहुन्छ। सेभ एज। यहाँ सेभ र सेभ एजको डिफ्रेन्ट के हो? सेभ भन्नेको मैले यहाँ जस्तै यो यहाँ doc1 DIT एक्सपिरियन्स लेटर छ अनि जति पनि छ डेटा यहाँ यो मैले अघि नै एउटा केही काम गरेको डेटा हो। यो सेभ गरेर राख्नु भएको डेटा हो। यसरी काम गर्छौं त यहाँ पनि सेम जस्तै यो होम ट्याब हो, इन्सर्ट ट्याब हो, डिजाइन हो, लेआउट हो, इटिसी। यो ट्याब मेनु हो। तर यो होम ट्याब भित्र यो कति अप्सन हेर्न मिल्छ भन्ने यो धेरै अप्सन हेर्न मिलिरहेका छन्। त यो अप्सनलाई के भन्छ? त यो अप्सनलाई प्रोपर्टिज भन्छ। यो जस्तै होमको प्रोपर्टिज बार भयो, जस्तै यहाँ पेज लेआउटको प्रोपर्टिज भयो, रिभ्यूको प्रोपर्टिज भयो, त्यस्तै यहाँ होमको छ। त अब होम पेजमा के दिएको छ? यहाँ कपी पेस्ट दिएको छ सबै। यो मैले केही अब डेमो लेखेर राख्छौँ त यहाँ सबैभन्दा हेर्नुहोस् त। अब यहाँ जुन छ यहाँ केही डार्क सो गरिरहेछ ग्रे कलर, यो चौथाइ हो। यहाँ क्लिक गर्नुहोस् त। यो क्लिक गर्यो, अब लाइन आउँछ। यो के छ? चौथाइ छ। यो भन्दा राइट साइडमा लेख्न मिल्दैन। हामीले यो भन्दा राइट साइडमा लेख्न मिल्दैन। सेम के हो? यसलाई मार्जिन भनिन्छ कम्प्युटर ल्याङ्ग्वेजमा, कम्प्युटर भाषामा यसलाई मार्जिन। तर हामीले बुझ्नुस् न आफ्नो के छ स्टडी भाषामा के छ कपीमा हामीले रेड लाइन दिएको हुन्छ भने चौथाइ भन्नेको हुनुहुन्छ। त्यही यो के छ कम्प्युटर भाषामा मार्जिन हो। मार्जिन भनेको चौथाइ भित्र लेख्ने। ठीक छ, बुझ्यो? अब यो भित्र हामी कसरी लेख्ने त? अब केही लेख्न हामीले चाहन्छौँ भने त एउटा एमएस वर्ड भित्र के छ कि एमएस वर्डले हामीले एउटा र्यान्डमली टेक्स्ट लिनको लागि केही 5-4 लाइन लेख्नको लागि त्यो एउटा फन्ट साइज इक्वल टु के छ RAND र्यान्ड, शिफ्ट दबाएर के लेख्ने 9 जुन किबोर्डको माथि 9 बटन, त्यसमा ओपनिङ ब्रेकेट 4 लाइनको प्याराग्राफ। 4 को मतलब 4 लाइनको प्याराग्राफ म चाहन्छु र 3 लाइन्सको जति पनि लाइन छ 5 लाइनको एउटा प्याराग्राफ। कति? 4 वटा प्याराग्राफ बनाएर दिने। ल अब यो यहाँ के 4 को मतलब के भयो? 4 वटा प्याराग्राफ। ठीक छ, 4 वटा प्याराग्राफ। र 5 को मतलब के भयो? 5 लाइनको एउटा प्याराग्राफ। बुझ्यो? अब यसलाई म शिफ्ट दबाएर 0 थिचे। अब क्लोजिङ भयो। अब इन्टर थिचे। ल यो आयो। यो धेरै साइजमा आयो। अब यसलाई सेलेक्ट कसरी गर्ने? अब यो सबैलाई म सेलेक्ट गर्न चाहन्छु भने त किबोर्डबाट कन्ट्रोल+A। कन्ट्रोल+A को मतलब के हो? कन्ट्रोल दबाएर राख्ने, फेरि एक उङ्लीबाट कन्ट्रोल की दबाएर राख्ने, फेरि अर्को उङ्लीबाट A दबाउनुस्। ल दबायो। अब यो सेलेक्ट भयो। अब कन्ट्रोल जति पनि साइज छोटो गर्न चाहन्छु भने यहाँदेखि पनि छोटो सानो गर्न चाहन्छु, यहाँदेखि म सानो गर्यो है। ल 4। ठीक छ। अब यहाँदेखि यहाँसम्म आयो। ठीक छ। अब
यहाँ के छ यहाँ त आउनुभएको तब अहिले म यहाँदेखि इन्टर गर्यो। अब यो जस्तै छ, यो भिडियो प्रोभाइड्स छ भन्ने यसलाई म तल पनि लेख्न चाहन्छु। कसरी लेख्ने? यसलाई 4 चोटि म लेख्न चाहन्छु भने भिडियो प्रोभाइड्स कसरी लेख्ने? त एकचोटिमा मैले के गरेँ, यसलाई यहाँदेखि कपी गर्यो। अब यहाँ क्लिक गर्दा स्पेस बटनदेखि केही स्पेस लियो, कन्ट्रोल+V, कन्ट्रोल+V, कन्ट्रोल+V। ल कतिचोटि गर्यो? अब मैले चाहन्छु भने कि यो जुन लेखेको छु भिडियो प्रोभाइड यो दुवैलाई कलर गर्नुहोस्। यो कलरमा जुन लेखेको छ भने यसलाई तल राख्न, यो दुवैलाई माथि राख्ने। कसरी राख्ने? त यहाँदेखि कट गर्यो। अब यसलाई म क्लिक तल गर्दा कन्ट्रोल+V गर्यो। ल आउनुभएको। ल अब यहाँसम्म त मैले बुझ्यो, कपी कट पेस्ट। अब यो जुन पेन्टर छ भन्ने यहाँ जुन अप्लाई मैले गरेको यहाँ गर्नुहोस् त, बोल्ड, इटालिक, यसको साइज पनि मैले बढाउँछु। ल साइज पनि बढायो। यसको हाइलाइट कलर पनि अप्लाई गर्यो। फन्ट कलर त अप्लाई छँदैछ, तर यसको फन्ट जुन अप्पर केस पनि गर्यो। अब यो सेम जुन छ यसको यहाँ जुन डिजाइन अप्लाई गर्नुभएको छ यो डिजाइन म अर्को पेजमा यो जुन ग्राफ छ यहाँ अप्लाई गर्न चाहन्छु भने कसरी हुन्छ? त यहाँ के छ, एकचोटि मैले यहाँ क्लिक गर्नुहोस्। यहाँदेखि के छ, फन्ट स्टाइल, जुन स्टाइल छ त्यसको स्टाइल चेन्ज हुन्छ। ल स्टाइल चेन्ज भयो। यहाँदेखि के हुन्छ, यहाँदेखि फन्ट साइज इन्क्रिज हुन्छ, ठुलो हुन्छ। त्यस्तै यहाँदेखि पनि ठुलो हुन्छ, यहाँदेखि सानो हुन्छ। ल सानो भयो। तर यहाँदेखि के छ, यहाँदेखि चेन्ज केस भनेको लोअर केस। यो जति पनि छ भिडियो भी क्यापिटल हो, त्यो पनि लोअर हुन्छ। हेर्नुहोस् त। ल लोअर भयो। अब फेरि यो भिडियो प्रोभाइड्सलाई म अप्पर ठुलो क्यापिटल लेटर गर्न चाहन्छु भने कसरी गर्ने? फेरि यहाँ अप्पर केस। अब मैले लेखेको 10 पेज, अब मैले कुनै ठाउँमा पठाउनु भएको, तर त्यहाँबाट भन्यो कि होइन यो सानो जुन छ सानो लेटरमा यो चल्दैन, अब यसलाई ठुलो लेटरमा लेखेर दिने। त अब के छ, म फेरि सबै अर्को पेजमा ठुलो क्यापिटल लेटरमा लेख्नुहुन्छ। होइन, कम्प्युटरले सबै सर्भिस दिन्छ, तर मैले सर्भिस कहाँसम्म म प्रयोग गर्न सक्छौँ त्यो आफ्नो इफेक्टिभ हो। के छ कि हामी कहाँसम्म हामी प्रयोग गर्न सक्छौँ त्यसको आफ्नो नलेज अनुसार हो। प्रयोगकर्ता के छ भन्ने, कस्तो प्रयोग गर्न सक्छ भन्ने त्यसको आधारमा कम्प्युटर हो। जस्तै यहाँ के छ, अब सबैभन्दा अगाडि बुझ्यो, हामीले के छ यहाँ अप्लाई गर्न चाहन्छु भने जहाँ एमएस वर्ड भित्र होइन, कम्प्युटर भित्रको म कुरा गर्छौँ, जहाँ हामी काम गर्न सक्छौँ भने जुन टार्गेट कन्टेन्ट भनेको लेखेको अक्षर हो या डिजिट नम्बर हो, जुन पनि ठाउँ हो, त्यहाँ जुन शब्द हो, हामी जुन कन्टेन्टमा हामी केही मेरो आवश्यकता हो भने कि केही चेन्जिङ भनेको केही प्रभाव त्यसको फलस्वरूप चेन्ज गर्नको लागि चाहन्छु भने सबैभन्दा अगाडि त्यहाँ त्यो कन्टेन्टलाई सिलेक्सन गर्नुपर्छ। यहाँ जस्तै मैले यो भिडियो प्रोभाइड्स लेखेको त्यसलाई के गर्छु, सेलेक्ट गर्छु। अब के भयो, यसलाई सेलेक्ट गर्यो। फेरि सेलेक्ट गरेपछि म यहाँ के गर्छु, यहाँ जान्छु। अब चेन्ज केसमा गयो। अब यहाँ क्लिक गरेर अप्पर केस गर्यो। ल अब मैले जुन कन्टेन्ट 10 पेजमा पनि लेखेको थियो सानो अक्षरमा, त्यो कन्टेन्टलाई एकचोटि मैले सेलेक्ट गरेँ। मात्र यहाँ चेन्ज केसमा गएर अप्पर केसमा क्लिक गर्यो।
सबै ठुलो अक्षरमा भयो। त्यस्तै यहाँ के छ, अब मेरो आवश्यकता हो जति पनि यहाँ भिडियो प्रोभाइड हो त्यो सबै पर वर्डको जुन पनि वर्ड छ त्यो वर्डको पहिलो अक्षर ठुलो अक्षरमा अप्पर केसमा गर्नको लागि त यहाँ क्यापिटलाइज इच वर्ड हो। ल जति थियो सबै भयो। अब यो भिडियो जुन छ भने यो भिडियोको मेरो आवश्यकता ठुलो गर्नको लागि यसलाई ठुलो गर्यो, यसलाई कलर गर्यो, भयो। जतिको मैले किनकि म मात्र भीलाई सेलेक्सन गरेको, भी माथि काम गरेको, जुन कारणले भीको प्रभाव मैले हेर्न देखिरहेछ है। अब के छ यहाँसम्म त भयो। अब यो के छ इरेजर। इरेजर भनेको क्लियर फर्मेटिङ, जति पनि म यहाँ माथि एप्लाई गर्नुभएको त्यसलाई क्लियर गरेर नर्मल दिन्छ, जस्तो जुन पहिलो मैले लेखेको थियो त्यस्तै हुन्छ। ल भयो, जुन पहिलो थियो डिफल्ट त्यही मात्रामा आउनु भएको। फेरि वापस जानको लागि मैले अब चाहन्छु भने कि त्यही राम्रो थियो, अब कसरी जाने फेरि त्यस्तो अप्लाई गर्नुहुन्छ होइन, कन्ट्रोल जेड थिच्नु छ एकचोटि कन्ट्रोल जेड। ल वापस आयो, फेरि कन्ट्रोल वाई फेरि ब्याक जाने, कन्ट्रोल जेड फेरि त्यहाँ जाने। ल आयो। अब के गर्ने, अब यहाँ के छ मैले यहाँ यसमाथि चाहन्छु भन्ने यहाँ एकचोटि अर्को लाइनमा हेर्नुहोस् त। ल डाउन गर्यो, अब फेरि यहाँदेखि मैले डाउन गर्यो, अब यहाँदेखि के छ यहाँदेखि फेरि 3टा लाइन मैले लिएको, 3टा लाइनमाथि 3टा डिफ्रेन्ट म हेराउन चाहन्छु। यसलाई सेलेक्ट गर्यो, केलाई यसलाई सेलेक्ट गर्यो, यसलाई म पहिले साइज जुन छ भन्ने यसको साइज बढाउन चाहन्छु भन्ने यहाँदेखि साइज मैले बढायो। अब हेर्नुहोस् त यसमाथि सेलेक्ट गर्यो, अब यहाँदेखि बोल्ड भयो। के भयो? बोल्ड। कन्ट्रोल प्लस बी देखि पनि हुन्छ, यहाँ पनि क्लिक गर्दा हुन्छ। अब यहाँ हेर्नुहोस् त, अब यसलाई के गर्छौँ टेढो, ल अलिकति ढल्केको। ल यहाँ के गर्यो अन्डरलाइन। 3मा मैले 3टामा क्लिक गर्यो, 3टामा केही न केही डिफ्रेन्ट नजर आयो। अब हेर्नुहोस् त यहाँ मैले फेरि अप्लाई गरेर तल हेर्छौँ, तल केही लेख्छौँ भने त्यो फेरि अन्डरलाइन आइरहेछ। तर अब अन्डरलाइनको आवश्यकता छैन। अब के गर्ने त केही गर्नु पर्दैन। अब फेरि यहाँ हेर्नुहोस् त, अब यहाँ लाइनको आवश्यकता छैन भने फेरि यहाँ जाऊ, यहाँ जुन अप्लाई हुन्छ भने त्यसमा यहाँ डार्क कलर सो गर्नुहुन्छ भने यसलाई एकचोटि फेरि क्लिक गर्दौ, ल समाप्त भयो। अब फेरि जे लेख्न चाहनुहुन्छ भने लेख्नुहोस् न। तल इन्टर पनि गरेर निचे न्यू लाइनमा जान चाहन्छु। न्यू लाइनमा कसरी जाने भन्ने निचे तल कसरी जाने, तल अब लेख्न चाहन्छु भने कसरी जाने, किबोर्डबाट इन्टर थिच्ने, लेख्नुहोस्। ल अब मैले आवश्यकता कि यहाँ कसरी राख्ने त फेरि यहाँ लेख्नुहोस्। ल जे पनि लेख्न चाहन्छु भने यहाँ लेख्नुहोस्। ल यहाँदेखि डिलिट कसरी गर्ने त ब्याक स्पेस हो, ब्याक स्पेस यहाँदेखि डिलिट गर्न मिल्छ, यहाँदेखि डिलिट गर्न मिल्छ। ल पायो डिलिट गर्न। अब के गर्छौँ, अब मैले के छ यहाँ के छ स्ट्राइक थ्रु, यो भनेको के हो, एउटा बीच जुन पनि कन्टेन्ट छ लेखेको अक्षर हो त्यसको बीचोबीचमा एउटा कटको लाइन दिन्छ, यो हो स्ट्राइक थ्रु। फेरि यो स्ट्राइक थ्रु हटाउने कसरी हटाउने त यसमा क्लिक गर्नुहोस्। ल क्लिक गर्यो, ल अब त्यो हट्यो है। अब के गर्न चाहन्छु म, अब यो जुन छ दिएको H2O2 कसरी लेख्ने त यहाँ लेख्नुहोस् त। अब H2 लेख्ने कसरी लेख्ने त यसमा क्लिक गरौँ, किबोर्डबाट 2 थिचे, फेरि यसमा अब ओ लेख्छौँ तल आउँछ किनकि त्यो एक्टिभ छ। अब माथि कसरी आउँछ त यसलाई डिएक्टिभ गर्नुहोस् न, त्यसमा क्लिक गर्यो। अब फेरि ओ, फेरि 2 लेख्ने भन्ने यसमा क्लिक गर्नुहोस्, H2O2 भयो।
अब फेरि यहाँदेखि अब के लेख्ने, अब यहाँ हेर्नुहोस् त ए स्क्वायर कसरी लेख्ने, त यसमा क्लिक गर्नुहोस्। यो के छ, सब स्क्रिप्ट हो, यो सुपर स्क्रिप्ट हो। सुपर स्क्रिप्टमा स्क्वायर कसरी लेख्ने, स्क्वायर लेख्यो। फेरि यसमा क्लिक गर्नुहोस्, ए स्क्वायर बी स्क्वायर कसरी लेख्ने, फेरि यसमा सुपर स्क्रिप्टमा क्लिक गर्नुहोस्। फेरि ए स्क्वायर बी स्क्वायर यसरी लेख्नुहुन्छ, ए स्क्वायर बी स्क्वायर। अब यहाँ हामीले के छौँ, यहाँ हेर्नुहोस् त डिफ्रेन्ट के छ नजर। यो सबै अब म क्लियर गर्न चाहन्छु, माथिको जति पनि छ त्यो सबैलाई म क्लियर गर्न चाहन्छु। ल क्लियर गर्यो। अब यो जुन छ भन्ने, यो जति छ यो माथि कसरी गर्ने, होइन एकचोटि ब्याक गर्नुहोस् त। अब यहाँ जति पनि अप्लाई गरेको छु भने म सेम डिजाइन यहाँ अप्लाई गर्न चाहन्छु भने यो लाइनमा कसरी हुन्छ त, यहाँ क्लिक गर्नुहोस्। यहाँ फर्मेट पेन्टर एकचोटि जहाँदेखि जहाँसम्म हामी घिचेर लिएर जान्छ, तानेर लिएर जान्छ। अब क्लिक गर्छौँ, हामी छोड्छौँ भन्ने त्यसमा अप्लाई हुन्छ। ल अप्लाई भयो। फेरि यो क्लिक गरेर चाहिँ यहाँदेखि मैले यहाँदेखि क्लिक गर्यो, फेरि फर्मेट पेन्टरमा क्लिक गर्यो। अब यहाँदेखि यहाँसम्म मात्र युसम्म म यो यहाँसम्म अप्लाई गर्छु। ल आयो। यो के छ, जति हामी तानेर लिएर जान्छ भने त्यहाँसम्म त्यही सेम डिजाइन जहाँसम्म हामी चाहन्छौँ भन्ने राख्न, त्यहाँमा अप्लाई गर्दा त्यो सेम डिजाइन अप्लाई हुन्छ। अब माथिको कसरी गर्ने, अब माथिको डिलिट। ल यहाँसम्म डिलिट गर्यो। अब यहाँ के छ, यहाँसम्म त क्लियर भयो। अब यो जुन दिएको छ भने यो के दिएको छ, यो हाइलाइट कलर हो, बुझ्यो। अब यहाँ हेर्नुहोस् त, अब यहाँदेखि यहाँसम्म हामी क्लिक गरेर यहाँ क्लिक गर्छौँ त यो के दिएको छ, यो ब्याकग्राउन्ड कलर हो। यो कुन हो, यो ब्याकग्राउन्ड कलर हो। हाइलाइट कलर जहाँ यहाँदेखि यहाँसम्म टेक्स्ट छ त यहाँसम्म इन्ड भयो। तर हाइलाइट ब्याकग्राउन्ड कलर के छ, यहाँदेखि यहाँसम्म आउनु भएको, ठिक छ। ब्याकग्राउन्ड के छ भन्ने कि फुल लाइन प्रिन्ट गर्छ। तर हाइलाइट कलर के छ भन्ने कि एउटा लाइनदेखि एउटा लाइन जहाँसम्म कन्टेन्ट हुन्छ, लेखेको अक्षर हुन्छ त्यहीँसम्म मात्र काम गर्छ, ठिक छ। अब यहाँ हेर्नुहोस् त, अब के दिएको छ, यहाँ के छ, यहाँ फन्ट कलर हो। यहाँ जति पनि जुन कलरको म फन्ट राख्न चाहन्छु भने त्यो फन्ट कलर यहाँदेखि यहाँ रेड गर्न चाहन्छु भने रेड भयो। ल यो फन्ट कलर हो, ठिक छ। अब एकचोटि हेर्नुहोस् त, यहाँदेखि यो जुन लाइन छ बायाँतिरको यो सबै बरोबर हो, तर यो राइट साइडको लाइन बरोबर हेर्न मिल्दैन। किनकि यो बरोबर छैन, यसलाई बरोबर गर्नुपर्छ। यसलाई बरोबर कसरी गर्छौँ त यसलाई म सिलेक्ट गरेँ, यो माथि क्लिक गर्यो, ठिक छ। ल अब यहाँ क्लिक गर्यो। अब यसलाई के गर्छ, यो सेन्टर गर्छ, यो सबै बिचमा भयो, बुझ्यो। अब यसलाई के गर्यो, अब यहाँदेखि यसलाई राइटमा गर्यो, ठिक छ। तर यहाँ हेर्नुहोस् त, यहाँ मैले क्लिक गरेर यहाँ जुन अन्तिममा दिएको छ यो लेफ्ट हुन्छ, यो सेन्टर हुन्छ, बिचमा हुन्छ, यो राइटमा हुन्छ। त यसलाई कन्ट्रोल प्लस एल, कन्ट्रोल प्लस ई, कन्ट्रोल प्लस आर हुन्छ, कन्ट्रोल प्लस जे हुन्छ। ल जस्टिफाई। त एकचोटि म किन अल सबैलाई कन्ट्रोल प्लस जे गर्छौँ, सबै हेर्नुहोस् त, सबै मेरो के भयो, बरोबर भयो है। दुवैतिर लेफ्ट र राइटतिर बरोबर भयो। के हुन्छ, कन्ट्रोल जे प्लस जस्टिफाई गर्दाखेरि यो बरोबर हुन्छ, दुवैतिर बरोबर हुन्छ, ठिक छ। अब के छ, यहाँ दिएको छ, म जति पनि लेखेँ यहाँ नाम लेख्यो, तर के छ, यस डिफ्रेन्ट आइरहेछ। यस्तो लागिरहेछ भने जति छ भने 10वटा नाममा यो एउटा पेज फुल हुन्छ, भरेर जान्छ। त यो राम्रो हुन्छ कि हुँदैन, किन भन्ने कि यो राम्रो छैन।
अब यसलाई हामी कसरी कन्ट्रोल गर्ने यो धेरै इम्पोर्टेन्ट कुरा हो। त यहाँ जुन छ भने यो लाइन स्पेसिङ भनिन्छ, लाइन एन्ड प्याराग्राफ स्पेसिङ भनिन्छ। यसमा हामी क्लिक गरौँ 1.0 केही फरक परेन किनकि यो डिफल्ट साइज हुन्छ 1.0 तर 1.0 त मैले गरेँ लेकिन के छ तर केही डिफ्रेन्ट नजर आएन, केही फरक परेन। त अब त्यसको उपाय के हो, अब यहाँ जाऊ तल यो जुन रिमुभ स्पेस छ भन्ने यसमाथि क्लिक गर्नुहोस् है। अब मात्र अब अप्लाई गरेन फेरि फरक हेर्न मिल्छ, तर क्लिक गर्नुहोस् त। ल अब कति भयो, नजदिकी भयो। अब मैले लागे कि होइन केही त्यसको के छ हाइट डिस्टेन्स राख्ने, कसरी राख्ने फेरि त्यसैमा जाउँ। अब 1.0 ल अब यो राखौँ, ठिक छ। जस्तो हामीले प्याराग्राफको हाइट राख्ने लाइनको डिस्टेन्स यहाँ त्यो जुन हिसाबले म यहाँबाट अप्लाई गर्न सक्छौँ, अप्लाई गर्न मिल्छ, यहाँबाट राख्न मिल्छ। अब यहाँ के छ, अब यहाँ जस्तै मैले नाम लेखेँ। अब यसलाई लिस्टमा लगाउने कसरी लगाउने मैले लागेको कुल अब यहाँ दुई टाइप्स हामी काम गर्न सक्छौँ। यहाँ हेर्नुहोस् त यहाँ छ, यहाँ क्वेसन मार्क हो, यो राख्ने कि नराख्ने, जुन पनि राख्ने नराख्ने यो राख्यो। मेरो आवश्यकता के होइन, अब यसलाई नराख्ने है, हटाउन चाहनुहुन्छ भने त यसलाई अब यो पनि छ तर यहाँबाट अगाडि पनि लेख्न हामी मिल्छौँ, त्यस्तै कुरा आउँछ। ल अब यहाँ नलेख्ने भन्ने मात्र एकचोटि इन्टर फेरि थिच्दाखेरि यो हटेर जान्छ। ल हट्यो। अब यसलाई कसरी हटाउने त अब यसलाई हटाउनको लागि हामी फेरि जहाँबाट अप्लाई गर्छौँ भने त्यहीँमा क्लिक गर्नुहोस् यहाँबाट। त यहाँ नन हो, नन यो जुन छ यो नन, यसमा क्लिक गर्नुहोस् नन। ल हट्यो। अब यसमा नम्बर दिने कति नम्बर त ल यहाँ 1 2 3 दिने, 1 2 3 एबिसी कति दिने 1 2 3 ल 1 2 3 आयो। अब फेरि अर्को नाम लेख्ने, अर्को नाम लेख्यो। अब फेरि अर्को अब नलेख्ने त अब कसरी गर्ने त एकचोटि फेरि इन्टर थिच्नुहोस्। ल त्यो अब हट्यो। अब फेरि हामी के लेख्यो बुक नेम, जे पनि लेख्न चाहन्छु भन्ने एकचोटि इन्टर थिच्दौ, थिचेर त्यसलाई डिएक्टिभ गर्न सक्छौँ। ल अब यहाँसम्म त मैले गरेँ। अब कसरी गर्ने त अब अर्को के हो, अब यहाँ हामी क्लिक गर्नुहोस् त। अब यहाँ दिएको छ ब्याकग्राउन्ड कलर त मैले पढेको, ल यो हो ब्याकग्राउन्ड कलर, ठिक छ। तर अब यहाँ दिएको छ बोर्डर, बोर्डर कसरी अप्लाई गर्ने, बटम बोर्डर, बटम भनेको तल बोर्डर, टप बोर्डर, लेफ्ट बोर्डर, राइट बोर्डर, नो बोर्डर, अल बोर्डर। अल बोर्डर मैले अप्लाई गरेको तर म चाहन्छु कि बोर्डरको आवश्यकता छैन बोर्डर हटाउनको लागि। त कसरी हटाउन सक्छौँ, फेरि त्यहाँबाट अप्लाई गर्न भएको त्यहीँबाट हटाउन पनि मिल्छ। ल क्लिक गर्यो, बोर्डर हट्यो है। अब यहाँदेखि यहाँसम्म मैले सबैलाई डिलिट गरेँ। अब यहाँ योभन्दा भित्र हामी कुनै अब अगाडितिर लाग्नुहोस् यहाँ, ठिक छ। तर यहाँ के छ, यहाँ दिएको छ, यहाँ केही अप्लाई गर्नुभएको छ भने यसलाई म सेलेक्ट गरेर केही चाहन्छु यहाँदेखि यहाँसम्म अप्लाई गर्यो, नर्मल छ, यहाँ नो स्पेस क्लिक गर्नुहोस्। ल नो स्पेस, नर्मल, नर्मलमा आउनुभएको, नो स्पेसमा आउनुभएको, यहाँदेखि हेडिङमा जान लागेको त नर्मल नो स्पेस। यो के छ, यो नर्मल नो स्पेस को कारण दिन्छ तर यहाँ नर्मलमा राख्छ, कहिले पनि नर्मलमा ही हुन्छ। कन्ट्रोल जेड वापस, कन्ट्रोल जेड वापस। ल अब मैले चाहन्छु कि यहाँ यो भित्र कुनै चिज लेखेको, टु लेखेको, कतिसम्म टु लेखेको यो हेर्न चाहन्छु। ल यहाँ बिचमा मैले यहाँ लेखेको डिआइटी, ठिक छ। यहाँ पनि मैले राखेँ डिआइटी लेखेँ, यहाँ पनि राख्यो डिआइटी, डिआइटी। अब लेखेको कतिचोटि मैले लेखेको डिआइटी मैले पनि बिर्स्यो, मैले पनि थाहा छैन डिआइटी।
अब कतिचोटि अब कसरी थाहा पाउँछ कि कतिचोटि डिआइटी लगाउनु भएको तर त्यो आइडी केही गलत गर्नु डिआइटी लेख्न केही डिआइटीको ठाउँमा डिआइडी लेखेको केही मिस भएको। अब त्यसलाई सच्याउन हामी यो भित्र हेर्छौँ, कतिचोटि हेर्छु, एकचोटि दुईचोटि, एक पेज दुई पेजमा हेर्छौँ तर 10 पेजमा हेर्दा राम्रो हुँदैन। तर त्यो सुविधा पनि कम्प्युटरभित्र प्रोभाइड हुन्छ। होम ट्याबभित्र यहाँ हेर्नुहोस् त फाइन्डमा क्लिक गर्नुहोस्, त्यसको सर्टकट की Ctrl+F हो, डिआइटी सर्च गर्नुहोस् त। ल जति पनि छ डिआइटी यो एकचोटि सबैलाई म नर्मल गरिदिन्छु है। के छ क्लियर गर्नुहोस्, तर फन्ट साइज बढाउनुहोस्। भयो। अब यहाँ के छ, यसलाई पनि सेलेक्ट गर्नुहोस्, यहाँदेखि नो गरिदिनुहोस् है। अब यहाँ डिआइटी सर्च गर्ने है। अब डिआइटी सर्च गर्छु भने जति डिआइटी हुन्छ भने हेर्नुहोस् त कतिचोटि आउनुभएको, माथि पनि छ, माथि छैन, खोजेर दिनुभएको है। अब यहाँ मैले लागेको डिआइटी होइन डिआइडी लेख्न चाहन्छु भने कसरी लेख्ने त, यहाँ छ, यहाँ मात्र हामी केही आफ्नो कन्टेन्टमा केही वर्ड फाइन्ड गर्न सक्छौँ, ढुन्ड्न सक्छौँ, त्यसलाई पाउन सक्छौँ, खोज्न सक्छौँ। त्यो खोज्न मद्दत पुर्याउँछ। फाइन्ड भने खोज्न, हेर्न, ठिक छ। तर यहाँ रिप्लेस भनेको हामी कुनै फर्म फिल गर्छौँ भने त्यो फर्म फिलमा हामी आफ्नो नाम मिस गरे, जन्ममिति मिस गर्दाखेरि त्यसलाई फेरि कट गरेर सच्याउँछौँ कि सच्याउँदैन, त्यही कुरा यो हो। यहाँ के भन्छ फाइन्ड वाट, के ढुन्ड्न चाहन्छ भन्ने त त्यही हो। मैले यहाँ डिआइटी खोज्न चाहन्छु, ठिक छ। तर यहाँ मेरो जुन डिआइटी लेखेको छ त अब त्यो डिआइटीलाई म चाहन्छु भने कि स्मल लेटरमा लेख्न, त्यो गलत लेखेको छु। त त्यो डिआइटीलाई अब रिप्लेस गर्ने कुन वर्डबाट, स्मल डिआइटीबाट होइन, डिआइटी कम्प्युटरबाट, डिआइटीलाई डिआइटी कम्प्युटर म राख्न चाहन्छु। कुन ठाउँमा त यो डिआइटीको ठाउँमा डिआइटी यो हुन्छ तर कम्प्युटर साथमा हुन्छ, डिआइटी कम्प्युटरबाट। रिप्लेस वान गर्छौँ भने एउटालाई गर्छ, एकचोटि गर्छ। रिप्लेस अल गर्दाखेरि सबै एकचोटि हुन्छ। ल कति गर्यो, वी मेड 5 रिप्लेसमेन्ट भने जुन छ भने त्यो 5 कन्टेन्टलाई त्यो रिप्लेस गरेको। अब हेर्नुहोस् त, ल डिआइटी आयो, डिआइटी कम्प्युटर आयो, डिआइटी कम्प्युटर आयो, डिआइटी कम्प्युटर आयो। अब म 10 पेजमा हुन्थ्यो भने डाटा कतिचोटि ढुन्ड्न प्रयास गर्थ्यो। तर यहाँदेखि हामीले एकचोटिमा फाइन्ड गर्यो, एकैचोटिमा के रिप्लेस पनि गर्यो है, सच्याउन पनि मिल्यो है। अब यसको प्रयोग गर्नुहोस्। होम ट्याबको क्लास जति पनि थियो यो सबै म क्लास त होम ट्याबको यो कम्प्लिटली भिडियो